यति बेला हामीसँग हाम्रो प्रत्यक्ष सम्पर्कमा मधु शर्मा भण्डारी हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। मधुजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। यो सङ्कटको घडीमा यो सङ्कटसँग जुझ्नको लागि यहाँहरूले गरिराखेको प्रयासको विषयमा आम दर्शकलाई जानकारी गराइदिनुहोस् न। सर्वप्रथम त सबैजना सुनिरहने दर्शकहरूलाई मेरो नमस्कार। अहिले यो कोरोनाले गर्दाखेरि लकडाउन भएर नेपालमा मात्रै होइन विश्वमा नै धनी मानी मान्छेहरूलाई त त्यति फरक परेको छैन, गरिबहरूलाई धेरै नै फरक परेको छ। किन भन्दा धेरै जस्तो मान्छे दैनिक ज्यालादारी काम गरेर दैनिक कमाउँदै खाँदै गर्ने मान्छेहरूलाई धेरै नै असर परेको हामीले विभिन्न ठाउँहरूमा घुम्ने क्रममा त्यो बुझ्यौँ। अनि त्यो भएर हामी नेपाल सहकारी पार्टीले चाहिँ त्यो देखेर खाना बनाएर एउटा सिया भेगन रेस्टुरेन्ट भन्ने जम्सीखेलमा छ भेगन रेस्टुरेन्ट, त्यसमा शुद्ध सहकारी खानाहरू बनाएर दिनमा 300 जति त्यो प्याकिङ गरेर हामी ठाउँ ठाउँमा पालै पालो बाँड्न जान्छौँ। किन भन्दा एकैपटक धेरैजनालाई हिँड्न अब प्रहरीहरूले दिनुहुन्न, त्यस कारण अब कहिले राधे राधेश्याम खड्का, रिता गुरुङ, निरु गुरुङ, हामी केही अंशु यादव, म मधु शर्मा, हामी पालै पालो दुईजना त्यसरी जान्छौँ। अनि हामीलाई गाडी पनि अब कहिले कसले दिइरहनु भएको छ, गाडीमा कोही स्कुटरमा गएर बाँडिराखेको छौँ। अवश्य पनि यहाँहरूले गरेको काम निकै प्रशंसनीय छ, त्यसलाई निरन्तरता दिँदै जानु होला। र तर यो राहत वितरणको सन्दर्भमा चाहिँ स्थानीय सरकारसँगको समन्वयको साथमा अगाडि बढ्दाखेरि झन् राम्रो हुन्छ। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद मधुजी। हजुर, हजुरलाई पनि धन्यवाद। उहाँ हुनुहुन्थ्यो मधु शर्मा, र उहाँसँग पनि हामीले यो सङ्कटको घडीमा उहाँहरूले गरिराखेको प्रयासको विषयमा यहाँहरूलाई हामीले जानकारी गरायौँ।